नमस्कार भाइ बहिनीहरू आज चाहिँ म डिप्लोमा इन सिभिल इन्जिनियरिङको फर्स्ट इयर सेकेन्ड पार्टको मतलब सेकेन्ड सेमको चाहिँ इन्जिनियरिङ मटेरियलको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भइसकेको छु कृपया भिडियो अन्तिमसम्म हेरी साथ सहयोग गर्नुहोला र अन्तिममा प्रतिक्रियाहरू पनि दिनुहोला हाम्रो यो च्याप्टर थ्री no. क्ले एन्ड क्ले प्रडक्ट्समा यसै गरी यसमा पनि क्वेसन नम्बर वानमा रहेको छ म्यानुफ्याक्चरिङ प्रोसेस अफ टाइल्स भनेको टाइल्स बनाउनको लागि हामीले के के प्रोसेसहरू अप्नाउनु पर्छ त भन्ने कुरो हो के के चाहिन्छ त हामीलाई म्यानुफ्याक्चर प्रोसेस भन्दाखेरि हाम्रो सुरुमा हाम्रो प्रिपेरेसन अफ क्ले भन्ने छ त्यसपछि मोल्डिङ्स अफ टाइल त्यसै गरी हाम्रो सीमा ड्राइङ्स अफ टाइल्स र हाम्रो अन्तिममा ड्राई गरेपछि हाम्रो अन्तिममा भनेको त्यसलाई तताउनु तताउनुपर्छ आगोमार सेक्नुपर्छ भनेको बर्निङ अफ टाइल्स यो भनेको हाम्रो मेनुफ्याक्चरिङ प्रोसेस अफ टाइल्स हो त्यसै गरी हाम्रो अर्को क्वेसनमा जाउँ टाइप्स अफ टाइल्स भनेको टाइल्सहरूको टाइप्सहरू के के छ त यसको टाइप्सहरू के के छ भन्दाखेरि हाम्रो ल हेरौँ ल भिडियोमा हेरौँ यसै गरी हाम्रो टाइप्स अफ टाइल्समा रुफिङ टाइल्स रहेको छ फ्लोरिङ टाइल्स रहेको छ वाल टाइल्स रहेको छ पार्टेसन टाइल रहेको छ र अन्तिममा हाम्रो ड्रेन टाइल्स यो भनेको हाम्रो टाइप्स अफ टाइल हो अब यो टाइप्स अफ टाइल पनि दुई तरिका छ एउटा बेस्ट अन एप्लिकेसन छ मैले अघि भर्खरै भनेकोहरू चाहिँ बेस्ट अन एप्लिकेसनमा पऱ्यो र अब बेल्स बेस्ट अन मेटेरियल्स एन्ड म्यानुफ्याक्चरमा रहेको छ हाम्रो सिरामिक स्टाइल अर नन प्रोसिलिन टाइल्समा चाहिँ अर्थनवेयर टाइल्स टेराकोटा टाइल्स फुल्ली भिट्रिफाइड टाइल्स ग्लेज टाइल्स र स्टोन वेयर टाइल्स र बीमा हाम्रो रहेको छ पोरोसिलिन टाइल्स एमा नन पोलोसिलिन र बिमा पोरोसिलिन टाइल्स यसै गरी हाम्रो क्वेसन नम्बर थ्रीमा छौँ हामी क्यारेक्ट क्यारे क्यारेक्टरिस्टिक्स अफ मेसिन मेड ब्रिक्स मतलब यो ब्रिक भएछ यहाँ चाहिँ क्यारेक्टरिस्टिक अफ मेसिन मेड टाइल्स चाहिँ हुनुपर्ने यो यो कोइसन चाहिँ हल्का मैले गल्ती भएछ माफ पाएँ यसको लागि क्यारेक्टरिस्टिक्स अफ मेसिन मेल्ड मेसिन मेड टाइल्स भनेको के के विशेषता हो त हाम्रो मेसिन मेल्ड टाइल्सको चाहिँ विशेषताहरू के के हो त विशेषता त हुन्छ हाम्रो केही न केही हो कि होइन जे के जे कुरामा पनि हाम्रो त्यसको विशेषता हुन्छ भनेको क्यारेक्ट्रिस्टिक्स भनेको के के छ भन्दाखेरि क्यारेक्ट्रिस्ट मेसिन मेड टाइल्स भनेको ए क्या यहाँ हाम्रो टेराकोटा टाइल्स ग्लास ग्लासरेमिक्स टाइल्स पोरोसिलिन टाइल्स मोजाइक टाइल्स र मार्बल्स एन्ड लाइमस्टोन टाइल्स त्यसैले हाम्रो प्रोसेस अफ बर्निङ अफ ट्रायल्स अर्को क्वेसन चाहिँ भनेको बर्निङ अफ टाइल्समा प्रोसेस अफ बर्निङ अफ ट्रायल्समा चाहिँ यहीँ भिडियोमा छ हेर्नु होला यसको चारवटा पोइन्ट रहेको रहेछ यो हेरेर पढ्नु होला त्यसै गरी हामी जाउँ च्याप्टर फोरमा प्रोपर्टिज क्यारेक्टरिस्टिक्स अर युज अफ लाइम प्रोपर्टिज के के हो प्रोपर्टिज क्यारेक्टरिस्टिक्स के के हो र युज अफ लाइम के के हो युज भनेको काम लाइमको यो पनि भिडियोमै छ मैले हालिदिएको छु राम्रोसँग हेर्नु होला यही पढ्नु होला इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन हो यिनीहरू पनि र क्लासिफिकेसन अफ लाइम्स भनेको हामीले लाइम्सलाई चाहिँ कसरी क्लासिफाई गरेको छ भन्दाखेरि एउटा छ हाम्रो फ्याट लाइम दोस्रोमा छ हाम्रो हाइड्रोटिक लाइम र थर्डमा हाम्रो रहेको छ पुवर लाइम त्यसै गरी हामी जाउँ म्यानुफ्याक्चरिङ प्रोसेस अफ लाइम यो बनाउन पऱ्यो लाइम त बना बनाउनै पऱ्यो यसको हो कि होइन अब यसको म्यानुफ्याक्चरिङ प्रोसेसहरू के के छ त ल भिडियोमा हेर हाम्रो रहेको छ एउटा कलेक्सन अफ लाइम स्टोन भन्ने छ फर्स्ट प्रोसेस सेकेन्ड प्रोसेस रहेको छ बर्निङ अर केनेसन अफ लाइम स्टोन रहेको छ त्यसै गरी हाम्रो सी पोइन्टमा रहेको छ सिलेक्टिङ अफ बन्ड लाइम रहेको छ यति नै हो हाम्रो चाहिँ लाइम बनाउने तरिका त्यसरी चार क्वेसनमा टेस्टिङ अफ लाइम भनेको अब जसरी हामीले ब्रिकहरूलाई टेस्ट गऱ्यौँ टाइललाई टेस्ट गऱ्यौँ त्यसरी लाइनलाई पनि हामीले टेस्ट गर्नुपर्छ भनेको यसको टेस्टिङ प्रोसेस के के भन्दाखेरि हाम्रो एउटा भिजुअल इक्जामिनेसन टेस्ट एसिड टेस्ट बल टेस्ट र इम्प्युरिटी टेस्ट भन्ने छ अनि हाम्रो अन्तिममा छ वर्किङ टेस्ट यो भनेको टेस्ट टिङ अफ लाइन यसै गरी हाम्रो डिफरेन्स बिट्विन फ्याट एन्ड हाइड्रोलिक लाइम भनेको यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो लाइमदेखि यदि यो क्वेसन आएन भने म्यानुफ्याक्चरिङ प्रोसेस अफ लाइम अथवा पोरपोर्टिज क्यारेक्ट्रिस्टिक अर युज अफ लाइम भनेको यो भनेको उस्तै पऱ्यो भने लाइनदेखि न नछुट्ने क्वेसन हो यिनीहरू चाहिँ